यस युगले खोजेको मार्गदर्शक। सज्जनहरू, हजुरहरू सबैलाई येशू ख्रीष्ट प्रभुको जिउँदो नाउँमा सलाम छ। म पण्डित माधव उपाध्याय आज म यो भोइस रेकर्डरको माध्यमबाट तपाईहरुसँग संगति गरिरहेको छु। सुन्नुहुने आजको यो मेसेजलाई सुन्नुहुने हरेकलाई परमेश्वरले नयाँ प्रकाश, नयाँ आयाममा उक्लिन सहायता गरेका हुन्। म आज विशेष गरी प्रधान पुरोहितको हृदय र स्वभावको बारेमा केही कुरोहरू प्रकाश पार्न गइरहेको छु। पुरोहित तथा धर्मगुरुहरूको नियुक्ति केवल जनसाधारणलाई धार्मिक कार्यमा मार्गदर्शन गर्ने को निम्ति र विश्वमा सबै धर्म सम्प्रदायले यसरी नै स्वीकार गरेका र खोजेका छन्। किनभने पुरोहित अथवा धर्मगुरुहरूको ठुलो जिम्मेवारी, ठुलो भूमिका छ देशमा। अनि आजको यस युगमा चाहिएका धर्मगुरुहरूको कस्तो स्वभाव हुनुपर्छ, कस्तो किसिमको धर्मगुरु हुनुपर्छ, यस युगले मागेको धर्मगुरुको बारेमा म तपाईलाई भन्दैछु। सज्जनहरू, धर्मशास्त्र अध्ययन गर्नु र अरू सर्वसाधारणलाई सिकाउनु यति मात्र होइन। सज्जनहरू, चतुर्मुखी ब्रह्माजीको मुखबाट जन्मेर मुखद्वारा जन्मिएका ब्राह्मण पुरोहित भएका उच्च जात मात्र नभएर उच्च विचारको, उच्च विद्याको, उच्च स्वभावको, उच्च कार्यको तथा उच्च प्रवृत्तिको हुन नितान्त आवश्यकता छ। किनभने ब्राह्मणहरू ब्रह्माजीको खुट्टाबाट जन्मिएका होइनन्, मुखबाट जन्मिएका कुराहरू हामी पाउँदछौँ मनुस्मृतिमा। अनि कहाँ कहाँ कसरी पाउँदछौँ हामी म तपाईलाई बिस्तारै प्रकाश पार्ने छु। आदेश छ एउटा। प्रथम आदेश महाभारत वन पर्व 208 को 9 र 33 देखि 53 सम्ममा लेखिएका कुराहरू के छन् त? स्वकर्म निरतो यस्तु धर्म स इति निश्चय उदारमेव विद्योर धर्म प्राहुर मनीषिण भनेर लेखिएको छ। यसको अर्थ हुन्छ मानिसहरू उदारतालाई नै धर्म मान्दछन्। अनि शान्ति पर्वमा पनि यही कुरो लेखिएको छ। 10औं खण्डमा 10 अध्यायमा 59 मा लेखिएको छ। दातव्यम मित्ययम उक्तो भूतहिते रतै। सम्पूर्ण प्राणीको हित चाहने पुरोहितहरूले दिएको दान र सुकर्म नै धर्म हो भनी लेखिएको छ। मन एवं मनुष्याणाम कारणम बन्ध मोक्षयो भनिएको छ। मानिसको मन नै सबै मानिसको बन्धन पनि हो र मोक्षको कारण पनि हो भनेर ब्रह्मोपनिषद 2 मा पनि हामी पाउँदछौँ। मानिसको बन्धन चाहिँ आफ्नै मनले गर्दा ऊ मानिस बन्धनमा रहन्छ। यसकारणले मानिसले आफ्नो मनलाई जतन गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने कुराहरू हामी यहाँ पाउँदछौँ। अनि यो दोस्रो खण्डमा लेखिएको छ विधाता शासिता वक्ता मैत्रो ब्राह्मण उच्यते तस्मै न कुशलम ब्रूयान शुष्काम गिरमीयते लेखिएको छ। मनुस्मृति 11 को 35 मा, यजुर्वेद 22 अध्यायमा पनि यही कुरो लेखिएको छ। तपाईले त्यहाँ मनन गर्न सक्नुहुन्छ। अनि मनुस्मृति 2 को दोस्रो खण्डको 2 अध्यायको 36 र 37 मा पनि यही कुरो लेखिएको छ। यो अध्ययनको विषय हो, तपाईले खोलेर पढ्न सक्नुहुन्छ। अर्थात शास्त्रहरूको ज्ञाता। म तपाईलाई यसको अर्थ लगाउँदैछु। शास्त्रहरूको ज्ञाता ब्राह्मणहरू अथवा पुरोहितहरू, धर्मगुरुहरू शास्त्रहरूको ज्ञाता हुनुपर्छ। केवल पेशा गर्ने, पेशाको लागि
कर्मकाण्ड गर्ने ब्राह्मणलाई त्यसलाई अछुत हो भनेर लेखिएको छ। त्यसले गर्दाखेरि चाहिँ नि शास्त्रको ज्ञाता हुनुपर्छ, सत्कर्मको अनुष्ठाता हुनुपर्छ, शिष्यहरूलाई अनुशासित गर्नेवाला हुनुपर्छ, वेदको अथवा वेदादि जति पनि वेदहरू छन्, अरू पुराणहरू छन्, उपनिषदहरू छन्, त्यसका वक्ता र प्रवक्ता हुनुपर्छ। ब्राह्मण पुरोहितहरू, धार्मिक धर्मगुरुहरू सबैका हितकारी हुनुपर्छ। यस्ता 5 गुण भएकाहरूलाई चाहिँ ब्राह्मण र पुरोहित भनेर स्वीकार्न सकिन्छ भनेर लेखिएको छ धर्मशास्त्रहरूले। म तपाईलाई मेरो आफ्नो कुराहरूबाट भन्दै छैन सज्जन। अब अझै छ यहाँ, विद्या तपस्य योनिश्च एतद् ब्राह्मणकारकम् विद्या तपोभ्याम यो हीनो जाति ब्राह्मण एव स। अब यसको अर्थ तपाईले बुझिसक्नुभयो होला, म पनि फेरि भनिदिँदैछु। विद्या, तप र शुद्ध रक्तमा जन्मिएका यी 3 कुरा जसमा पाइन्छन् त्यसैलाई ब्राह्मण मान्न सकिन्छ। यो मनुस्मृति 51 को 115 मा लेखिएको छ। नामका मात्र ब्राह्मणहरू अपूज्य छन्, अस्वीकार्य छन्, तिनीहरू शूद्र तुल्य छन्, किनभने जन्मनो जायते शूद्र संस्कारात् द्विज उच्यते भनेर लेखिएकै छ। जन्मदै मानिस कुनै जातमा होइन, शूद्र तुल्य कुनै बिना जातमा जन्मिन्छ। जब उसलाई पछि गएर संस्कार गरिन्छ, वेद पाठात् भवेत् विप्र ब्रह्म जानाति ब्राह्मण भनिन्छ। यसकारणले सज्जनहरू हो, आज म तपाईलाई यो रहस्यको कुरा प्रकट गरिरहेको छु। आज क्या यो एउटा परमेश्वरको दिव्य वचन बाइबलबाट म तपाईलाई केही कुराहरू प्रश्न पार्न गइरहेको छु। अहिले म मत्ती 26 अध्याय, मत्ती सुसमाचार, प्रभु यीशु ख्रीष्टको चेला जो मत्ती थिए तिनले मत्तीको आफ्नो पुस्तकमा लेखेका छन् 26 अध्यायको 59 देखि यस्तो लेखेको छ। अब मुख्य पुरोहित अथवा पुजारीहरू र जम्मै महासभाले येशूलाई मृत्युदण्ड दिनलाई उहाँको विरुद्धमा झुठो गवाही खोज्न लागे। ध्यान दिनुहोला, धेरै झुठो गवाही दिनेहरू आए, तर तिनीहरूले कुनै प्रमाण पाएनन्। आखिरमा 2 जना अघि आए र भने, यस मानिसले म परमेश्वरको मन्दिर भत्काएर 3 दिनमा यसलाई निर्माण गर्न सक्छु भन्यो भनेर भने, अभियोग लगाए, झुठो अभियोग। अनि 62 मा लेखिएको छ, यसरी म पढ्दैछु। तब प्रधान पुजारीले अथवा त्यहाँको ठुलो मुख्य पुजारी पुरोहितले उठेर येशू ख्रीष्टलाई भने, के त केही जवाफ दिँदैनस्? यी मानिसहरूले तेरो विरुद्धमा दिएको गवाही के हो भन्न सोध्दछन्। अनि प्रभु येशू ख्रीष्ट चुप्पै रहनुभयो र प्रधान पुजारीले येशू ख्रीष्टलाई भने, जीवित परमेश्वरको शपथ खाएर म भन्दछु, हामीलाई बता, के त परमेश्वरको पुत्र ख्रीष्ट होस्? अनि प्रभु येशू ख्रीष्टले 64 पदमा भन्नुहुन्छ, येशू ख्रीष्टले तिनलाई भन्नुभयो, तपाईले नै भनिहाल्नुभयो, तापनि म तपाईहरूलाई भन्दछु, अब उपरान्त तपाईहरूले मानिसको पुत्र अर्थात् मलाई सर्वशक्तिमानको दाहिने हातपट्टि बसेको र आकाशको बादलमा आइरहेको देख्नुहुनेछ भनेर प्रभु येशू ख्रीष्टले जब जवाफ दिनुभयो, तब त्यहाँ बसेको मुख्य पुजारी, ठुलो पुजारी, देशको पुजारी, इजरायलको पुजारीले भन्दछ। तब प्रधान पुजारीले भन्दछन्, आफ्ना वस्त्र च्याते। तब ती प्रधान पुजारीले येशू ख्रीष्टको उत्तरलाई सुनेर आफ्ना वस्त्रलाई च्याते र भने, यसले त ईश्वर निन्दा बोल्यो। हामीलाई अब अरू साक्षीहरूको के दरकार पर्यो र? तपाईहरूले अहिले यसले बोलेको ईश्वर निन्दा सुनिहाल्नुभयो। तपाईहरूको के राय छ भनेर त्यहाँ महासभामा भेला भएका येशू ख्रीष्टलाई प्राणदण्ड दिनको लागि सम्पूर्ण प्रकारले मनमा ठानेर भेला भएका सबै ज्ञानीहरू, ठुला मै हुँ भन्ने व्यक्तिहरू, ठुलो जनसमुदायलाई उनले सोच्दछन्। तब त्यहाँ भिडले, जनसमुदायले भन्दछन्, तब तिनीहरूले उहाँको मुखमा थुके र उहाँलाई मुक्का लगाए र कसैले यसो भन्दै थप्पड लाए, हे ख्रीष्ट, लौ अगमबाणी भन्, तँलाई हिर्काउने को हो? अनि
यसरी येशू ख्रिस्टलाई सम्पूर्ण प्रकारले मार्नको लागि क्रुसमा लगेर झुन्ड्याएर बिजोग पारेर मार्नको लागि प्रधान पुजारी सहित सारा जनसमुदायले एउटै हृदयसँग ठानेका थिए। सज्जनहरू हो, यहाँ एउटा मर्मको कुरा के छ भने प्रधान पुजारी, त्यतिखेर यहुदी समाजमा प्रधान पुजारी अथवा महापुरोहित चाहिँ लाई यस्तो लेखिएको थियो, तिम्रा वस्त्र र तिम्रो केश, तिम्रा वस्त्रलाई नच्यात र तिम्रो केश नखोल, तिम्रो अर्थात् जगटा नफिजाऊ भनेर परमेश्वरले आदेश दिनुभएको थियो। हामी व्यवस्थाको पुस्तकमा पाउँदछौँ। सज्जनहरू हो, लेवीको पुस्तकमा हामी पाउँदछौँ जुन आदेश परमेश्वरले दिनुभएको थियो महापुरोहितहरूलाई, त्यही आदेश यिनीहरूले भङ्ग गरेका छन्। परमेश्वरको आदेश थियो, तिमीले यदि आफ्नो केश जटा फिजायौ र तिमीलाई दिएको यो वस्त्र तिमीले च्यात्यौ भने तिमीलाई ढुङ्गाले हानेर मारिनेछ भनेर लेखिएको थियो। अनि यहाँ हामी पाउँदछौँ यी प्रधान पुरोहित, महापुरोहित सबैभन्दा पहिले अगाडि नै यिनलाई सबै त्यो जनसमुदायले मिलेर यदि यिनीहरू साँच्चै नै कर्मनिष्ठ धर्मनिष्ठ हुन् भने यिनै महापुरोहितलाई ढुङ्गाले हानेर मार्नुपर्ने थियो परमेश्वरको आज्ञा अनुसार। तर यहाँ महापुरोहित त्यहाँ त्यतिखेर शासक पनि भएका छन्, धर्मगुरु पनि भएका छन्, आफ्नो मन पली गरिरहेका छन्। यिनले ठानेका छन् येशू ख्रिस्टलाई कसरी बहाना गरेर मारौँ भनेर। यसकारणले धर्मगुरु मिलेर यसरी जब यो पाप गरिरहेका थिए, यी मार्नु पर्ने चाहिँ यिनै महापुरोहित अथवा धर्मगुरुलाई नै थियो, ढुङ्गाले हानेर बिजोग पारेर मार्नुपर्ने थियो। तर यहाँ यस्तो नभएर येशू ख्रिस्टलाई कल्भरीको क्रुसमा लगेर मारिन्छ, बलिदान गरिन्छ। किनभने येशू ख्रिस्ट संसारमा सारा मानव जातिको निम्ति, सारा पुरोहितहरूको निम्ति, सबै ब्राह्मण पुरोहित धर्मगुरुहरूको निम्ति, अर्थात् त्यतिखेर त्यहाँ यहुदीहरूको निम्ति र अहिले वर्तमान हाम्रो भारतवर्षमा भएका सबै गुरु पुरोहितहरूको निम्ति, ब्राह्मणहरूको निम्ति, उच्च जातिहरूका निम्ति पनि येशू ख्रिस्ट कल्भरीको क्रुसमा लगेर येशू ख्रिस्टलाई मारियो। येशू ख्रिस्टले आफ्नो पवित्र रगत बगाउनुभयो सारा संसारको पापको प्रायश्चितको निम्ति। सज्जनहरू हो, यो हो एउटा गूढ तत्त्व। येशू ख्रिस्टलाई मार्नुपर्ने, पुजारीलाई मार्नुपर्ने ठाउँमा, पुजारी मर्नुपर्ने, दण्डित गरिनुपर्ने ठाउँमा येशू ख्रिस्ट बलिदान भइदिनु भएको छ, ताकि सारा पुरोहितहरूले, सबै पुजारीहरूले, सबै धर्मशास्त्र तत्त्वविदहरूले येशू ख्रिस्टलाई विश्वास गर्न सकुन् र उद्धार पाउन सकुन्। परमेश्वरको यो अभिप्राय हो। यसकारणले संस्कृत बाइबलमा लेखिएको छ, यूहन्ना सुसमाचार 3 अध्यायको 16 पदमा लेखिएको छ, यतः ईश्वरो जगत्थितं प्रेम चकार यन्निजमेक जातं पुत्रं ददौ तस्मिन् विश्वासी सर्व मनुष्यो यथा नवेनस्यानन्तं जीवनं लप्स्यते भनेर। किनभने परमेश्वरले सारा संसारलाई यस्तो प्रेम गर्नुभयो, सारा संसारका सबै जाति, सबै वर्गका मानिसहरूलाई, सबै देशका सम्पूर्ण मानिस जातिलाई उहाँले प्रेम गर्नुभएको प्रमाण येशू ख्रिस्ट हुनुहुन्छ। येशू ख्रिस्ट सारा संसारको निम्ति उहाँ कल्भरीको क्रुसमा बलिदान हुनुभएको छ। येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध गर्दछ। सज्जनहरू हो, यसकारणले सम्पूर्ण धर्मगुरुहरू, तपाईको लागि यो आज सन्देश छ। सम्पूर्ण पुरोहित ब्राह्मणहरू, तपाईको लागि यो सन्देश छ। इजरायली यहुदीहरूको लागि मात्र नभएर हामी सारा भारतवर्षमा भएका सम्पूर्ण ब्राह्मण पुरोहितहरू, अग्रजनहरू, विद्वान व्यक्तिहरूको निम्ति यो सन्देश छ। परमेश्वरले संसारलाई प्रेम गर्नुभयो अनि यो प्रेमको अङ्गालोमा तपाईहरु पनि हुनुहुन्छ। येशू ख्रिस्टलाई विश्वास गर्नुहोस्। स्वर्गमनि पृथ्वीमा मानिसहरूको माझमा येशू नाउँ बाहेक अरु कुनै नाउँद्वारा उद्धार छैन। यो कुरो हजुरलाई स्पष्ट होस्। परमेश्वरले आजको यो भोइस रेकर्डरको माध्यमबाट येशू ख्रिस्टको नाउँमा धेरै आशिष दिनुभएको होस्। आमेन, आमेन अनि आमेन।